फिल्म रावणले बक्स अफिसमा राम्रो कमाइ गर्न नसकेपछि पल शाह सकिए भनेर तपाईँले सोचिरहनु भएको छ भने गलत सोचिरहनु भएको छ है। पल शाह फेरि जागेका छन्, पल शाहले फेरि धमाका मचाउन आएका छन् नेपाली चलचित्र क्षेत्रमा। उनले हिजो मात्रै प्रकाश सुवेदी शोमा अन्तर्वार्ता दिएका थिए। उनले अन्तर्वार्तामा के कुरा भनेका थिए, उनले भनेका कुरा सुनेर तपाईँहरूको पनि सातो पुत्लो जान सक्छ है। उनले फेरि नेपाली चलचित्र क्षेत्रमा हङ्गामा मचाउन आउँदैछन्। र जुन बेला रावण फिल्म हलमा चलेको थियो नि त्यति बेला चाहिँ पल शाहको दारीलाई लिएर निकै नै नकारात्मक टिप्पणीहरू आएका थिए है। उसको दारी रत्न पार्कबाट ल्याएको भनिएको थियो होइन, उनलाई दारी फिटिकै सुहाएन भनेको थियो, आदि इत्यादि कुराहरू धेरै गरिएको थियो चलचित्र रावण हलमा लाग्ने बेलामा है। तर पनि पल शाह हरेस खाएनन् है। र त्यही बेलामा उनलाई अर्को एउटा असर पनि परेको थियो, फिल्म कल्लीबाट पनि उनलाई निकालिएको थियो। फिल्म कल्लीबाट त निकालियो, कारण फेरि यस्तो देखायो कि त्यहाँ जुन कल्लीभित्र अरू कलाकारहरू छन् नि उनीहरू खेल्न मानेनन् रे पल शाह भएर। यो विषयमा पल शाहले के भनेका छन् त, विशेष गरी हिजो मात्रै प्रकाश सुवेदीको शोमा गएर पल शाहले यी सब कुराहरू भनेका छन् है। यी सब कुराहरूको बारेमा चर्चा गरेका छन्। आखिर उनले के भनेका छन् त, सत्य तथ्य कुरा के हो त, यी सम्पूर्ण कुराको जानकारी आजको भिडियोमा हामीले तपाईँलाई दिनेछौँ। त्यसै गरी पल शाहको फिल्म मायावी अब कहिले रिलिज हुँदैछ त, रिलिज मिति पनि घोषणा भइसकेको छ, कहिले रिलिज हुँदैछ भनेर यसै विषयमा पनि हामीले चर्चा विचर्चा गर्न गइरहेका छौँ। कृपया भिडियोमा अन्तिमसम्म रहिरहनु होला र भिडियोलाई एउटा लाइक गरेर च्यानल सब्सक्राइब गर्न नबिर्सिनु होला। एउटा कुरा के हो भन्दा, चलचित्र रावणमा भलै पल शाहको दारी खराब देखिएला तर उनको अभिनय खराब थिएन के। चलचित्र रावणको कथावस्तु कमजोर होला तर पल शाहको अभिनय कमजोर थिएन। पल शाहको अभिनय एकदमै जबरजस्त थियो के। पल शाहले जुन किसिमले काम गरेका थिए नि चलचित्र रावणमा त्यसलाई चाहिँ नराम्रो भन्न मिल्दैन र कमी कमजोरी निकाल्न पनि मिल्दैन। तर कमी कमजोरी कहाँ निस्किएको थियो त भन्दाखेरि विशेष गरी दारीमा। यदि पल शाहलाई दारी नलगाइदिएको भए बरु यो चलचित्रले कति धेरै कमाउँथ्यो होला, तर पल शाहलाई दारी राखेकै कारणले गर्दाखेरि नेपालमा यो चलचित्रले धेरै आलोचना खेप्नु पर्यो। तर त्यही चलचित्रलाई फेरि जापानमा अत्याधिक मात्रामा मन पराइयो होइन। जापानमा यो चलचित्रले लगभग हाउसफुलका साथ व्यापार गर्यो होइन। जापानका सबै सहरमा यो चलचित्र लागेको थियो र सबै ठाउँमा यसले एकदमै राम्रो प्रतिक्रिया पाइरहेको थियो। तर नेपालमा यो चलचित्रले राम्रो व्यापार गर्न सकेन, किन त भनेर यहाँ धेरै प्रश्नहरू खडा भएका थिए। त्यसै गरी पुजार सार्की हिट भएपछि पल शाहसँग यति धेरै काम थिए जब रावण फिल्म फ्लप खायो त्यसपछि उनको हातमा आएका कामहरू पनि फुत्किन थाले। जस्तो कल्ली फिल्मबाट उनलाई निकालियो होइन, कल्ली फिल्मबाट किन निकालियो त, कल्ली फिल्मबाट किन निकालियो त भन्दा कता कता हल्ला चलेको थियो, त्योभित्र रहेका कलाकारहरूले पल शाहसँग काम गर्न मानेनन्। अब यो अचुवाको हल्ला कि के हो त, यसको बारेमा पल शाहले के भनेका छन् त, प्रकाश सुवेदी शोमा गएर यी सबै कुरामा पल शाहले एकदमै छर्लङ्ग कुरा गरेका छन् है। विशेष गरी यो सो हेरेर मलाई पनि एकदमै आनन्द लाग्यो र यो सोको विशेष क्लिप मैले सानो क्लिप त्यो लिएर तपाईँहरूको सामने आइसकेको छु र त्यसलाई मैले रियाक्सन गर्न गइरहेको छु। तपाईँहरू म सँगै बसेर हेरौँ है त। यो रामायणको कुरा गरिरहँदाखेरि नि एउटा कुरा छुटाउनु हुँदैन जस्तो लाग्छ मलाई। त्यो बेला चाहिँ तपाईँको यो दारीलाई लिएर एकदमै चर्चा परिचर्चा भयो के भन्नुहोस् यसमा? सायद मलाई सुहाएन होला होइन, सायद मलाई राम्रो देखेन होला। जुन अब दारी हामीले चाहिँ लगाउनु पर्ने थियो, जतिपटक लगाउनु पर्ने थियो त्योभन्दा बढी पटक लगाउँदा चाहिँ त्यो खासमा दारी बिग्रियो। त्यो खासमा एउटा दारी चाहिँ हामीले एकपटक या दुईपटक लगाउनु पर्ने ठाउँमा हामीले 200-300 पटक लगायो, फिट नभएको। किनभने कति हेर्नुहोस् त्यो दारी लगाएको पहिलो सेकेन्ड थर्ड सिनमा चाहिँ एकदमै राम्रो देखाएको छ कि दारीहरू चाहिँ होल फिल्म हेर्दाखेरि। कति ठाउँ बिग्रेको ठाउँमा चाहिँ त्यो धेरै पटक लगाउँदाखेरि प्रडक्सन कमजोरी दारीहरू हामीसँग एक्स्ट्रा दारीहरू भइरहेको। यतिखेर तपाईँको बारेमा चाहिँ बजारमा के हल्ला छ भने तपाईँलाई कुनै अमुक चलचित्रबाट निकालियो, किन अरे भन्दाखेरि कतिपय अभिनेत्रीहरू या कुनै चरित्र अभिनेताहरू पनि तपाईँसँग काम गर्न चाहनुहुन्न अरे, अरेका कुरा है यो मैले के सुन्नु भएको छ यो विषयमा? त्यो चाहिँ खासमा टिमले मेकरले चाहिँ त्यो फिल्मको टिमले या मेकर्सले चाहिँ उहाँहरूले हामीलाई अफिसियली भनिदिनु पर्ने हो। जसरी एग्रिमेन्ट गर्नुभयो उहाँले, तपाईँहरू चाहिँ यो फिल्ममा हिरोको रूपमा हामीले लिएको छौँ भने जसरी नै तपाईँ चाहिँ हाम्रो फिल्मबाट चाहिँ काम नगर्नुपर्छ, हामीले चाहिँ यो कारणले गर्दाखेरि
तपाईँसँग काम नगर्ने भयौँ, हामी अर्को एक्टरलाई राख्ने भयौँ भनिदिएको भए चाहिँ इजी हुन्थ्यो होला हो नि. मलाई अहिलेसम्म चाहिँ अफिसियल्ली कसैले पनि भनिदिनु भएको छैन, होइन जानकारी छैन. पछि चाहिँ यो धेरै न्युजहरू आएपछि कोही अर्को हिरोले रिप्लेस गर्नुभयो या यो फिल्ममा चाहिँ पल हटे भनेपछि बल्ल मैले थाहा पाएको हेर्नुहोस् होइन. त्यसपछि त्यही पनि मलाई त्यो एक सेकेन्ड थर्ड पर्सनको थ्रु, हाम्रै फिल्मको सेकेन्ड थर्डकै हुन्छ नि डिरेक्टर भन्दा सेकेन्ड थर्ड पर्सन को थ्रु चाहिँ पललाई भनिदिनुहोस् है भनेर चाहिँ भनिदिनु भएछ. सो उहाँको थ्रु चाहिँ मैले सुनेको थिएँ. पछि चाहिँ अनि त्यसपछि बल्ल उहाँले आँट गरेर 15-20 दिनपछि बल्ल मलाई चाहिँ मेसेज गर्नुभएको थियो, सरी पलजी भन्नुभएको थियो. ठिक छ, कहिलेकाहीँ यस्तो हुन्छ है, लेखाइ हुन्छ सही अनि भोकाइ हुन्छ. सायद यो मेरो जीवनमा चाहिँ यो फिल्म चाहिँ लेखाएको थिइनँ होला होइन, त्यसरी लिन्छु मैले चाहिँ. हजुर, त्यही फिल्मको जिम्मेवार व्यक्तिको एउटा इन्टरभ्यू कतै मैले अनलाइनमा पढेको थिएँ, उहाँले नै भन्नुभएको छ कि कतिपय नायिकाहरूले या चरित्र अभिनेताले उहाँसँग काम गर्न नचाहेको कारणले यो निर्णय लिनु पर्यो भन्ने टाइपको मैले समाचार पढेको जस्तो लाग्छ हो. मलाई चाहिँ त्यो पनि मलाई अफिसियल थाहा छैन, तर यदि हो भने चाहिँ यदि उहाँले त्यसरी चाहिँ इन्टरभ्यूमा भन्नुभएको छ या उहाँले चाहिँ बोल्नु भएको छ भने चाहिँ सायद उहाँले स्पष्ट तरिकाले चाहिँ भनिदिनुपर्छ होला, स्पष्टीकरण दिनुपर्छ होला, कसले मान्नु भएन खेल्न, किन मान्नु भएन, होइन को को क्यारेक्टर आर्टिस्टले मान्नु भएन, बल खेल्यो भने चाहिँ खेलिदिनु भन्नु भन्नु भएन. नत्र चाहिँ मैले यत्रो फिल्म मैले साइन गरिरहेको छु होइन, सबले मान्नु भएको छ त होइन, त्यत्रो एउटा फिल्ममा लगभग 40-50 आर्टिस्ट हुन्छन् होइन, सबले मान्नु भएको छ. मैले अरू 3 फिल्म गर्दैछु, यो मङ्सिरबाट मेरो सुटिङ सुरु हुँदैछ होइन. ल हेर्नुहोस् है, हामीले एकदम छोटो क्लिप लियौँ है. ल हेर्नुहोस्, कुरा यस्तो आएको छ है, सबैभन्दा पहिला रावणको दारीको बारेमा हामी चर्चा गरौँ न. रावणको दारीको बारेमा पल्साले भन्नुभयो है, रावणको दारी 4-5 पटक लगाउनु पर्ने हो अरे, तर 20-25 पटक लगाइयो अरे. भनेपछि कमसेकम दारी त अलिकति राम्रो किनेर लगाइदिएको भए होइन, अलिकति 2-4 सेट दारी लिएको भए हुन्थ्यो नि त. त्यत्रो लगानी गरेर मतलब विदेशबाट समेत अब इन्डियाबाट कलाकारहरू ल्याएर होइन चलचित्रको अब ऊ गरिएछ होइन, अब त्यसै गरी अब गीत सङ्गीतहरू त्यस्तै धमाकेदार खर्च गरेर बनाइएको छ भने पल्साको दारीमा चाहिँ किन हेलचेक्राइ गरियो, यो अचम्म लाग्यो. त्यसैले पनि पल्साको रावण फिल्म होइन यस्तो हरिविजोग हुनुमा चाहिँ पल्साको अभिनयको कारण होइन कि, पल्साको दारीको कारण हो, जुन चाहिँ अब भनौँ न मेकअप आर्टिस्टले अलिकति राम्रोसँग पल्सालाई उतार्न सकेनन् पर्दामा, यो चाहिँ प्रश्न देखिएको छ. तर अभिनयमा कहीँ पनि कतै पनि पल्साले नराम्रो गरेको अथवा गर्न नजानेको जस्तो चाहिँ देखिन है, उनको अभिनय चाहिँ जबरजस्त देखिएको थियो. र पल्साको फिल्म रावणले बक्स अफिसमा राम्रो कमाइ नगरेपछि मेकरहरू पनि उनलाई लिन डराएका छन् भन्ने हल्ला पनि चलेको थियो मार्केटमा है, र कल्ली फिल्मबाट उनलाई निकालिएको पनि हल्ला चलेको थियो है. सत्य तथ्य त रहेछ, उनलाई कल्लीबाट निकालेकै रहेछ, तर निकाल्ने कारण के हो भन्दाखेरि त्यहीँ काम गर्ने कलाकारहरू जुन अभिनेत्रीहरू अभिनेताहरू छन् नि उनीहरूले चाहिँ पल्सासँग खेल्न मानेनन्. यस्तो हल्लाका कारणले गर्दाखेरि पल्सालाई फिल्मबाट निकालियो. अनि पल्साले के भने, होइन त्यो त्यो त्यस्तो कुरा हो भने मैले त अहिले पनि कति चलचित्रमा अभिनय गरेको छु, उनको म्युजिक भिडियो मात्रै कति आइसकेका छन् होइन, महिनामा एउटा म्युजिक भिडियो आउँछ उसको, वर्षमा 12-13 आउँछन् उनका म्युजिक भिडियो मात्रै. भनेपछि उनीहरू मानिरहेछन्, आखिर पल्सासँग खेल्न नमान्ने चाहिँ को हुन् त, तिनलाई त बाहिर निकाल्नु पऱ्यो नि त भनेर पल्साले भनेका छन् होइन. त्यो त्यत्तिकै बोलेर त भएन होइन, उनलाई निकालियो त्यो आफ्नो ठाउँमा छ, तर निकालेको कुरा सत्य तथ्य कुरा के हो त त्यो त पत्ता लाउनु पऱ्यो नि त भनेर पल्साले भनेका छन्. यो एकदमै सही हो कि, वास्तवमा निकालियो सकिहाल्यो, आ यो खेल्न मानेन ऊ खेल्न मानेन, किन त्यो बेकारमा अर्कालाई औँला उठाउनु किन परेर होइन, नराखे नराखे सकिहाल्यो नि. पल्साले पनि फिल्म जति पनि पाउँछन्, मेकरले पनि फिल्म कलाकारहरू जति पनि पाउँछन्, त्यसमा समस्या के छ र होइन. तर पल्सालाई अलिकति पल्सालाई अलिकति पेच गरेको जस्तो देखिएर उनले अलिकति चित्त दुखाइ गरेका हुन् होइन, अफिसियल रूपमा उनलाई नभनेको रहेछ होइन, थर्ड पर्सनबाट मात्रै उनले थाहा पाएका रहेछन् कि चलचित्र कल्लीबाट उनी निकालिएका हुन् भनेर. र समग्रमा यो अन्तर्वार्ता तपाईँले पुरै हेर्नु होला है, यस्तो राम्रो छ होइन पल्साको अन्तर्वार्ता, कहीँ केही कतै मिस्टेक छैन के होइन. प्रकाश सुवेदी सर र हाम्रो पल्साको अन्तर्वार्ता होइन, यति आनन्द आयो हेर्ने बेलामा होइन. पल्साले सुरुदेखि अन्तिमसम्म यानि जेलका कुरादेखि लिएर होइन अब अहिले चलचित्रको जुन मायावीको कामहरू हुँदैछ नि त्यसको बारेमा सम्म उनले सम्पूर्ण कुराहरू भनेका छन् होइन. सुरुदेखि अन्तिमसम्म उनले पाएका भोगाईहरू दुःखका कुराहरू सम्पूर्ण कुराहरू यो अन्तर्वार्तामा भनेका छन्. त्यसैले यो अन्तर्वार्ता मलाई एकदमै बेस्ट लाग्यो. र अर्को एउटा खुसीको कुरा के हो भन्दा, तिहारमा रिलिज हुने भनेको मायावी फिल्म कता गयो त, अब कहिले रिलिज हुन्छ त, पल्साको फिल्म कहिले आउँछ भनेर तपाईँले सोचिरहनु भएको छ भने पल्साको फिल्म अब चाँडै नै आउनेवाला भएको छ है. पल्साको फिल्म मायावी
अब यही शिवरात्रिको दिन यानि फागुनको 14 गतेबाट देशव्यापी रूपमा प्रदर्शन हुने भएको छ भनेपछि अब चाँडै नै हामीले पल्साको फिल्मलाई पनि हेर्न पाउने भएका छौँ। यदि तपाईँहरू पनि पल्साको ठुलो फ्यान हुनुहुन्छ भने कमेन्ट बक्समा गएर प्रतिक्रिया दिन नबिर्सिनु होला र भिडियो मन पऱ्यो भने भिडियो लाइक गरी च्यानल सब्सक्राइब गर्न पनि नबिर्सिनु होला। आजलाई भिडियो यति नै भयो, अब फेरि अर्को नयाँ धमाका भिडियोका साथमा उपस्थित हुने नै छौँ। तबसम्मका लागि नमस्ते, बाबाई।